स्याटेलाइट स्पिकर हो भने एउटा चाहिँ सब वुफरको लागि हो र यसमै यो भोल्युम बटनहरु पनि सब यसमै दिएको छ। यो चाहिँ क्लास एबीमा हो। अब म यसको यो ट्रान्सफर्मर यसमै फ्यानहरु यसमै सबै दिएको रहेछ। म यसलाई नै ओपन गर्छु। अनि चेक दिएन सरी बोर्ड हेर्नुस् र यसको यो यसमा कुन ट्रान्जिस्टर लागेको छ 1695 र 4468 को A1695 र C4468 छ ट्रान्जिस्टर। मेन ट्रान्जिस्टर चाहिँ आउटपुट ट्रान्जिस्टर क्लास एबीमा। र यसमा ओपेम्प पनि हेर्नु यहाँ 4558 लगाएको छ कि 5532 कुन चाहिँ छ। र यो ड्युल च्यानलको लागि चाहिँ यो प्रियम को छ भने यो तपाईको यो चाहिँ यो सबवुफरको लागि हो एउटा। र अडियो इनपुट यो भयो भने यसमा चाहिँ 24024 म्याक्सिमम हो। पावर क्यापेसिटर चाहिँ 50 भोल्ट 6800 को रहेछ पावर सप्लाई। र यसको यो यसबाट चाहिँ यो के को लागि दिया रहेछ यो स्पिकर आउटपुट भयो। यो चाहिँ सबको लागि आउटपुट भयो। यो स्याटेलाइट स्पिकरले भयो भने यो चाहिँ सब आउटपुटको लागि दिएको छ। र फ्यानको चाहिँ यहीँबाट यो भइहाल्यो। यहाँ एउटा रेगुलेटर ट्रान्जिस्टर छ एउटा 7812 त्यसले चाहिँ यो फ्यान चल्छ। फ्यान पनि यसमा इनबिल्ट दिएको छ। यसमा हिट सिङ्क पातलो हालेको